मिडियाका साथीहरू जस यत्रो ठुलो उपस्थिति दिएर हामीलाई साथ दिनुभएको छ। यहाँहरूलाई म अझ धेरैभन्दा धेरै बधाई र धन्यवाद दिन चाहन्छु र शुभकामना टक्राउन चाहन्छु। बोर्डको आर्थिक वर्ष 2079-80 का लागि धितोपत्र बजार तथा वस्तु विनिमय बजार सम्बन्धी नीति तथा कार्यक्रमको आज प्रस्तुति भइरहेको छ यहाँहरूको अगाडि र यी नीति तथा कार्यक्रमहरू नेपाल धितोपत्र बोर्डको सञ्चालक समितिले पास गरिसकेको अवस्था हो र यहाँहरूको अगाडि चाहिँ हामी बोर्डमा पास भइसकेको नीति कार्यक्रम प्रस्तुत गर्दैछौँ। आज धितोपत्र बजार तथा वस्तु विनिमय बजारको व्यवस्थित तथा योजनाबद्ध रूपमा विकास तथा सुधार कार्य अगाडि बढाउन बोर्डबाट विगत वर्षहरूदेखि नै नीति तथा कार्यक्रमको सार्वजनिक गरिँदै आएको अवस्था रहेको छ। बजारको विकास तथा विस्तारका लागि बोर्डको नियमन तथा सुपरभिजन क्षमता अभिवृद्धि गर्दै बजारलाई स्वच्छ, पारदर्शी, अत्याधुनिक एवं प्रविधि मैत्री बनाउने कार्यलाई निरन्तरता दिइएको छ। सोही क्रममा बोर्डबाट धितोपत्र बजार तथा वस्तु विनिमय बजारको विकास, विस्तार र सुधारका लागि आर्थिक वर्ष 2079-80 मा गरिने विकासात्मक तथा नियमित कार्यक्रमहरू समावेश गरी बोर्डको नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। नीति तथा कार्यक्रमका आधारहरू यस बमोजिम रहेका छन्। बोर्डले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम देखाएका रूप आधारमा तयार गरेको छ। नेपाल सरकारको 15औं योजनामा पहिलोमा चाहिँ नेपाल सरकारको 15 योजनामा समावेश भएका पुँजी बजार सम्बन्धी नीति तथा कार्यक्रमहरू, नेपाल सरकारको अब 2079-80 को बजेट वक्तव्यमा समावेश भएको आर्थिक एवं धितोपत्र बजार तथा वस्तु विनिमय बजार सम्बन्धी नीति तथा कार्यक्रम, वित्तीय क्षेत्र विकास रणनीति अन्तर्गत सम्पन्न हुनुपर्ने धितोपत्र बजार सम्बन्धी नीति तथा कार्यक्रमहरू, धितोपत्र सम्बन्धी प्रचलित ऐनका अतिरिक्त वस्तु विनिमय बजार र सम्पत्ति सुदृढीकरणका ऐनबाट बोर्डलाई प्राप्त जिम्मेवारी, धितोपत्र बजार सम्बन्धी अन्तर्राष्ट्रिय संस्था आइएसको को सिद्धान्त तथा मापदण्ड र सार्क क्षेत्रका धितोपत्र बजार तथा सोको नियमन अभ्यास तथा बजार नियम सम्बन्धी अन्तर्राष्ट्रिय सिद्धान्तहरूलाई समेत हामीले हेरेका छौँ। बोर्डको आर्थिक वर्ष 2078-79 को योभन्दा अघिल्लो वर्षको नीति तथा कार्यक्रमको कार्यान्वयनको अवस्था, त्यसैगरी नेपाल धितोपत्र बोर्डको 4 वर्षीय स्ट्रेटेजिक रणनीतिक योजना 2021-2024 देशको वर्तमान प्रादेशिक संरचना, पुँजी बजार, विज्ञ तथा सरकारवाला पक्षहरूबाट बजार विकास तथा सुधार सम्बन्धमा प्राप्त हुने राय र सुझावहरू यसमा आधारशिला रूपमा हामीले लिएका छौँ। अब हामीले हाम्रा नीति कार्यक्रम र हाम्रा प्रायोरिटीहरूलाई एउटा 4वटा खम्बा, यसलाई जसलाई हामीले 4 पिलर भन्ने एउटा किसिमको चाहिँ एउटा उपमा दिएका छौँ। हामी 4 पिलर्सको अन्तर्गतमा काम गरिरहेका छौँ। यसले हाम्रा 4वटा चाहिँ हाम्रा सुधार र विकास र सन्तुलनका विषयमा चाहिँ हाम्रा फोकस के हुन् भन्ने कुरा देखाउँछन्। यो 4वटा पिलरमा चाहिँ हाम्रो पहिलो पिलर भनेको चाहिँ संस्थागत र नियमन क्षमता अभिवृद्धि, दोस्रोमा चाहिँ बजारको सन्तुलन तथा विस्तारमा प्रोडक्ट र सेक्टरल डाइभर्सिफिकेसन, तेस्रोमा नियमन निकायको वाचडग एजेन्सी सम्बन्धी भूमिकामा सशक्तिकरण, चौथो र सबभन्दा महत्त्वपूर्ण जसले चाहिँ त्यो आउटपुट ड्रिभन छ, बजारको पारदर्शिता तथा मेरिट बेस्ड प्रणालीको विकास। यो 4वटा आधार खम्बाहरूलाई लिएर हामीले आगामी दिनका विकासका कार्यक्रमहरू चाहिँ तर्जुमा गरेका छौँ। नीति तथा कार्यक्रमको लक्ष्य तथा प्राथमिकता। अब हामीले यो 4वटा पिलरको कुरा गऱ्यौँ, त्यसपछि अब हामी अगाडि कुरा गर्छौँ लक्ष्य र हाम्रा प्राथमिकता के हुन् यो आगामी वर्षको हाम्रो नीति तथा कार्यक्रमका। धितोपत्र बजार र वस्तु विनिमय बजारलाई विकास तथा विस्तार गर्दै विश्वसनीय, स्वस्थ, पारदर्शी, प्रतिस्पर्धी र प्रभावकारी बनाई सर्वसाधारणको पहुँच बढाउने उद्देश्य लिई बोर्डले देखाए बमोजिमको प्राथमिकता तथा लक्ष्य निर्धारण गरेको छ। 1. बोर्डबाट सम्पादन गरिने कार्यहरूलाई उच्च प्रविधियुक्त तथा सूचना प्रविधि मैत्री बनाई छिटो छरितो सेवा प्रवाह गर्ने
म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम माध्यमबाट सुपरभिजन प्रणालीलाई समेत आर्टिफिसियल इन्टेलिजेन्समा आधारित रेगुलेटरी टेक्नोलोजी, जसलाई हामी सर्टमा रेगटेक भन्छौँ, मार्फत चुस्त बनाई सुपरवेक्षकीय एवं नियामकीय भूमिका चुस्त बनाउने, सोका लागि आवश्यक जनशक्ति समेत तयार गर्ने। धितोपत्र बजारको दायरा विस्तारका लागि धितोपत्रका उपकरण तथा क्षेत्रगत विविधतामा जोड दिने। अघि हामीले कुरा गरेका थियौँ प्रोडक्ट र सेक्टरल डाइभर्सिफिकेसनको कुरा। बुक बिल्डिङ प्रणाली दिगो एवं पारदर्शी रूपमा सञ्चालनमा ल्याउनका लागि अन्तर्राष्ट्रिय रूपमा प्रयोगमा रहेको अटोमेटेड इलेक्ट्रोनिक अक्सन सिस्टम तयार गरी दिगो र स्थापित वास्तविक क्षेत्रका कम्पनीहरूलाई धितोपत्र बजारमा भित्र्याउने। अन्य नियमनकारी निकायहरूसँग समन्वय गरी धितोपत्र बजारमा गैर आवासीय नेपाली नागरिकहरूको प्रवेशलाई सहज बनाउँदै लैजाने। सार्वजनिक निष्कासनमा स्वच्छ तथा पारदर्शी प्रणाली लागू गरी ठुला युटिलिटिज कम्पनीहरूलाई र व्यावसायिक रूपमा सफल तथा स्थापित अन्य कम्पनीहरूलाई धितोपत्र बजारमा सूचीकरण गराई सोमा सर्वसाधारणको स्वामित्व बढाउनुको साथै बजार विस्तार तथा क्षेत्रगत सन्तुलन मिलाउने। लगानीकर्ताको हक हित संरक्षणको सुनिश्चितता गर्दै धितोपत्र बजारलाई पारदर्शी, स्वच्छ र लगानी मैत्री हुने गरी धितोपत्र तथा वस्तु विनिमय बजारको विकास गरी बजारलाई आयस्कोको मापदण्ड अनुरूप बनाउँदै लैजाने। पर्याप्त पुँजी नभएका उद्यमी तथा नवप्रवर्तकहरूका लागि प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटलको माध्यमबाट पुँजी तथा व्यावसायिक ज्ञान परिचालन गर्न सक्ने गरी अनुमति पत्र प्रदान गरी समुन्नतिको दायरामा बढाउने। साना तथा मझौला उद्यमहरूको धितोपत्र कारोबारका लागि एसएमई प्लेटफर्मको विकास गर्ने। वस्तु विनिमय बजार सञ्चालन व्यवस्था मिलाउने। यो हाम्रो अघिल्लो वर्षका कार्यक्रममा परेका थिए, केही कारणले गर्न सकेनौँ। यो वर्ष हामी जसरी पनि सकाउँछौँ भन्ने हामीले नीति कार्यक्रममा फेरि यसलाई चाहिँ जोडदारका साथ राखेका छौँ। बोर्डमा धितोपत्र दर्ता तथा अनुमतिका लागि पेश भएका निवेदनहरूलाई मेरिट बेस्ड फाइल अप्रुभल सिस्टम मार्फत आधारमा प्रक्रिया अगाडि बढाइने। अन्तमा प्रदेश स्तरमा धितोपत्र बजार तथा वस्तु विनिमय बजार सम्बन्धी जनचेतना अभिवृद्धि सहित समष्टिगत वित्तीय साक्षरता सुदृढ गर्दै लैजाने कार्यक्रमहरू अगाडि बढाउने। अब हामी अगाडि बढ्छौँ घमा आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रमका प्रमुख विशेषताहरू। 2079-80 को धितोपत्र बजार तथा वस्तु विनिमय बजार सम्बन्धी नीति तथा कार्यक्रमलाई विकासात्मक र नियमित गरी दुई भागमा विभाजन गरी प्रस्तुत गरिएको छ। नीति तथा कार्यक्रमका प्रमुख विशेषताहरू देहाबमोजिम रहेका छन्। पहिलो वर्गमा विकासात्मक कार्यक्रमका विशेषताहरू समग्र बजार विकास सम्बन्धी कार्यक्रम, बजारसँग सम्बन्धित कानुन निर्माण तथा सुधार, नियमन तथा सुपरभिजन सुदृढीकरण र जोखिम व्यवस्थापन, संस्थागत सुशासन, पारदर्शिता तथा परिपालना र नियमन क्षमता सबलीकरण, अध्ययन तथा अनुसन्धान, लगानीकर्ता प्रशिक्षण र सम्बन्ध विकास र अन्तिममा अन्तर्राष्ट्रिय सम्बन्ध। यसैगरी नियमित कार्यक्रम विशेषताहरूमा धितोपत्र दर्ता तथा निष्कासन, सञ्चालन अनुमति तथा विनियोगबली स्वीकृति, बजार सुपरभिजन सुदृढीकरण र अनुसन्धान तथा तहकीकात, बोर्डको नीति तथा कार्यक्रम तयारी तथा प्रगति समीक्षा र गुनासाका समाधान, लगानीकर्ता प्रशिक्षण, जनचेतना अभिवृद्धि, प्रकाशन र व्यावसायिकता विकास। अब हामी विकासात्मक कार्यक्रममा जाउँ, विकासात्मक कार्यक्रमका डिटेलमा जाउँ। अब हामी बोर्डबाट आगामी आर्थिक वर्ष 2079-80 का लागि तय गरिएका विकासात्मक कार्यक्रमहरूलाई निम्नअनुसार प्रस्तुत गरिएको छ। क समग्र बजार विकास सम्बन्धी कार्यक्रम। बोर्डबाट सम्पादन गरिने कार्यक्रमहरूलाई उच्च प्रविधियुक्त तथा सूचना प्रविधि मैत्री बनाई छिटो छरितो सेवा प्रवाह गर्ने एवं विद्यमान जनशक्तिको क्षमता विकासका लागि उच्च स्तरीय तालिम प्रदान गर्दै भौतिक पूर्वाधार विकास गरिनेछ। विश्वस्तरीय प्रविधि एवं प्रविधिमा सञ्चालनमा चाहिने जनशक्ति तयार गरी सुपरभिजन प्रणालीलाई आर्टिफिसियल इन्टेलिजेन्स मार्फतमा आधारित रेकटेक मार्फत चुस्त दुस्त बनाई बजारमा चलखेल एवं अनुचित क्रियाकलापलाई
निरुत्साहित गरिनेछ। बोर्डमा धितोपत्र दर्ता तथा अनुमतिका लागि पेश भएका निवेदनहरूलाई मेरिट बेस्ड फाइल अप्रुभल सिस्टम मार्फतका आधारमा प्रक्रिया अगाडि बढाइनेछ। नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा 1 अरब रुपैयाँको वा सोभन्दा बढीको पुँजी वा 5 अरब रुपैयाँभन्दा बढीको कारोबार गर्ने कम्पनी, प्राकृतिक स्रोतहरूको उपयोग गर्ने कम्पनी तथा राज्यबाट अनुदान सहुलियत वा कर छुट प्राप्त गर्ने पब्लिक लिमिटेड कम्पनीहरूलाई धितोपत्रको सार्वजनिक निष्कासन गरी सूचीकृत हुनुपर्ने व्यवस्था गरिए अनुरूप धितोपत्रको सार्वजनिक निष्कासनका लागि कम्पनी ऐन 2063 मा गर्नुपर्ने सुधारका सम्बन्धमा कम्पनी रजिस्ट्रार कार्यालयसँग समन्वय गरिनेछ। साथै कम्पनी कानुनमा भएको सुधार अनुरूप हुने गरी धितोपत्र सम्बन्धी कानुनमा समेत सुधार गरिनेछ। 5. वास्तविक क्षेत्र तथा अन्य क्षेत्रका कम्पनीहरूलाई धितोपत्र बजारमा सूचीकृत गर्नका लागि आवश्यक हुने नीति, कार्यविधि तथा प्रविधिको व्यवस्था मिलाइनेछ। 6. सार्वजनिक निष्कासनमा स्वच्छ तथा पारदर्शी प्रणाली लागू गरी ठूला युटिलिटी कम्पनीहरू र व्यावसायिक रूपमा सफल तथा स्थापित अन्य कम्पनीहरूलाई धितोपत्र बजारमा सूचीकरण गरी सोमा सर्वसाधारणको स्वामित्व बढाउन साथै बजारको सन्तुलन मिलाइनेछ। बुक बिल्डिङ प्रणालीमा अटोमेटेड इलेक्ट्रोनिक अक्सन सिस्टम तयार गरी दिगो र स्थापित कम्पनीहरूलाई धितोपत्र बजारमा भित्राइनेछ। साना तथा मझौला उद्यमहरूको धितोपत्र कारोबारको लागि छुट्टै एसएमई प्लेटफर्मका लागि आवश्यक व्यवस्था मिलाई व्यावसायिक कृषिजन्य उद्यमीलाई पुँजी बजारमा आबद्ध गरिनेछ। 9. पर्याप्त पुँजी नभएका उद्यमी तथा नवप्रवर्तकका लागि प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटलको माध्यमबाट पुँजी तथा व्यावसायिक ज्ञान परिचालन गर्न सक्ने गरी अनुमति पत्र प्रदान गरी समुन्नतिको दायरामा थपिनेछ, बढाइनेछ। वस्तु विनिमय बजार सञ्चालनका लागि आवश्यक वेयरहाउस सम्बन्धी नियमावली, वस्तु कारोबार दलाल व्यवसायी तथा बजार निर्माता नियमावली र राफसाफ तथा फर्च्योट सम्बन्धी नियमावली तथा विनियमावलीहरू तयार गर्ने, दरखास्त आह्वान गर्ने र अनुमति पत्र प्रदान गरी सञ्चालनको व्यवस्था गर्ने। धितोपत्र बजारलाई देशव्यापी बनाउन वित्तीय रूपले सबल नयाँ धितोपत्र दलाल व्यवसायहरूको सङ्ख्या थप गरिनेछ। साथै धितोपत्रको दोस्रो बजार कारोबारमा तरलता र बजार गहिराई बढाउन लागि नयाँ धितोपत्र व्यापारी स्टक डिलरलाई समेत अनुमति प्रदान गरिनेछ। 12. नेपाल चार्टर एकाउन्टेन्ट संस्थाको प्राविधिक सहयोग लिई धितोपत्र बजार, केन्द्रीय निक्षेप कम्पनी, सूचीकृत सङ्गठित संस्था तथा धितोपत्र व्यवसायीहरूले बोर्डमा पेश गर्नुपर्ने विवरणको ढाँचा विकास गरी सो लागू गरिनेछ। 13. धितोपत्रको दोस्रो बजार तथा यस सम्बन्धी संरचनालाई थप प्रतिस्पर्धी बनाउन नेपाल स्टक एक्सचेन्ज लिमिटेड तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडको सेयर संरचनामा सुधारका लागि सहजीकरण गरिनेछ। 14. धितोपत्रको दोस्रो बजार कारोबारलाई पूर्ण रूपमा विद्युतीय प्रविधिमा आधारित बनाई धितोपत्र बजारको कारोबार प्रणालीलाई लगानीकर्ताहरूको बैंक खाता तथा डिम्याट खातासँग आबद्ध गर्न आवश्यक सहजीकरण गरिनेछ। 15. वैदेशिक रोजगारीमा भएका नेपालीहरूले प्राथमिक निष्कासनमा सेयर आवेदन गर्न सक्ने गरी आस्वा तथा सी आस्वा प्रणालीमा सुधार ल्याइनेछ। सरकारी ऋणपत्रको स्वचालित कारोबार प्रणालीको विकास गर्न समन्वय एवं सहजीकरण गरिनेछ। यो भए क वर्गका हाम्रा विकासात्मक कार्यक्रमहरू। अब ख वर्गमा चाहिँ बजारसँग सम्बन्धित कानुन निर्माण तथा सुधार। 17. धितोपत्र दोस्रो बजारमा गैर आवासीय नेपालीहरूको लगानी खुला गर्न धितोपत्र सम्बन्धी कानुनहरूमा आवश्यक संशोधन तथा परिमार्जन गरिनेछ। 18. वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई धितोपत्रको प्राथमिक निष्कासनमा 10% सेयर आरक्षित गर्ने गरी धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 मा संशोधन गरिनेछ। बोर्डलाई जवाबदेहिता सहितको अधिकार सम्पन्न नियमन निकाय बनाउन धितोपत्र तथा वस्तु विनिमय बोर्ड सम्बन्धी विधेयक, सेक्युरिटिज एन्ड कमोडिटिज एक्सचेन्ज बोर्ड अफ नेपाल एक्ट तथा धितोपत्र व्यवसायहरूको नियमन तथा सुपरभिजन कार्यलाई प्रभावकारी बनाउन धितोपत्र विनियम सम्बन्धी विधेयक, सेक्युरिटिज एक्सचेन्ज एक्ट को मस्यौदाको कार्य अगाडि बढाइन्छ।
20 धितोपत्र बजारका लगानीकर्ताहरूलाई हुन सक्ने सम्भावित क्षतिबाट जोगाउन क्षतिपूर्ति कोष सञ्चालनमा ल्याउनको लागि क्षतिपूर्ति कोष सम्बन्धी नियमावली तर्जुमा गरी लागू गरिनेछ। 21 धितोपत्र व्यवसायीहरूको लागि संस्थागत सुशासन सम्बन्धी निर्देशिका तर्जुमा गरी लागू गरिनेछ। 22 बोर्डमा धितोपत्र दर्ता गरेका सङ्गठित संस्थाहरूको मर्जर एक्विजिसन तथा सङ्गठित संस्था स्वामित्वमा लिने वा नियन्त्रण सम्बन्धी निर्देशिका तर्जुमा गरी लागू गरिनेछ। ग वर्ग ग अब यो विकासात्मकमै छौँ हामीले। नियमन तथा सुपरभिजन सुदृढीकरण र जोखिम व्यवस्थापन अन्तर्गत पहिलोमा धितोपत्र बजारका लगानीकर्ताहरूलाई सुसूचित निर्णय इन्फर्म डिसिजनका लागि आवश्यक हुने सूचीकृत कम्पनीहरूको वित्तीय अवस्थाका लगायतका सूचना तथा विवरण प्रवाह आवधिक रूपमा हुने अव्यवस्था रहेकोमा सोलाई प्रभावकारी बनाइनेछ। धितोपत्र बजार एवं व्यवसायीहरूले प्रयोगमा ल्याउने सफ्टवेयरमा हुनुपर्ने न्यूनतम व्यवस्थाहरूका सम्बन्धमा स्पष्ट व्यवस्था गरिनेछ। धितोपत्र दलाल व्यवसायीहरूको अनुगमन तथा सुपरभिजनका लागि जोखिममा आधारित सुपरभिजन म्यानुअल रिस्क बेस्ड सुपरभिजन म्यानुअल तयार गरी लागू गरिनेछ। घमा संस्थागत सुशासन पारदर्शिता तथा परिपालना र नियमन क्षमता सबलीकरण अन्तर्गत पहिलोमा नेपाल धितोपत्र बोर्ड कर्मचारी सेवा शर्त नियमावलीलाई समयानुकूल बनाउनुका साथै बोर्ड पदाधिकारीहरूको आचार संहितालाई पुनरावलोकन गरी समसामयिक बनाइदिन्छ। दोस्रोमा धितोपत्र बजारमा हुने सूचना तथा विवरण प्रवाहको सहज एवं सुदृढ व्यवस्था गर्न विद्युतीय विवरण प्रवाह तथा प्राप्ति प्रणाली इलेक्ट्रोनिक रिपोर्टिङ एन्ड रिट्रिभल सिस्टम विकास गरिएकोमा डेटा एनालिटिक्स मोडल समेत थप गरी सुदृढ एवं प्रभावकारी बनाइनेछ। अहिलेको हाम्रो ERR सिस्टममा डेटा एनालिटिक मोडल थपेर त्यसलाई अझ बढी चाहिँ स्ट्रङ्गर प्लेटफर्म क्रिएट गरिनेछ। बोर्डका कर्मचारीहरूको मनोबल उच्च बनाउनको लागि कर्मचारी सवारी सुविधा योजना OIVS तर्जुमा गरी लागू गरिनेछ। बोर्डको जग्गा प्राप्ति कार्य अगाडि बढाइन्छ। यो हाम्रो विकासका वृद्धिका कुराहरू क्षमता वृद्धिका कुराहरू। अब हाम्रो चाहिँ यो विकासात्मक कार्यक्रमका वर्ग मा चाहिँ अध्ययन तथा अनुसन्धान लगानीकर्ता प्रशिक्षण र सम्बन्ध विकासमा पहिलोमा चाहिँ धितोपत्र बजारमा रापसापमा आउन सक्ने समस्या समाधानका लागि आवश्यक अक्सन मार्केट विकास तथा सञ्चालन सम्बन्धी अध्ययन गरिनेछ। दोस्रो धितोपत्र बजारमा नयाँ उपकरण तथा व्यवस्था जस्तै सर्ट सेलिङ इन्ट्राडे ट्रेडिङ म्युनिसिपल सेक्युरिटिज एक्सचेन्ज ट्रेडेड फन्ड इन्डेक्स फन्ड लगायत विषयमा आवश्यक अध्ययन गरी अगाडि बढाइन्छ। वित्तीय तथा अर्थतन्त्रसँग सम्बन्धित नीति निर्माण अनुसन्धान गर्ने संस्था तथा विश्वविद्यालयहरूसँग सम्बन्ध विकास गरी धितोपत्र बजार तथा वस्तु विनिमय बजार नियम तथा सुधार सम्बन्धमा नीतिगत अध्ययन अनुसन्धान कार्य गराइनेछ। वित्तीय साक्षरता अभिवृद्धिलाई प्राथमिकता दिई नेपाल स्टक एक्सचेन्ज लिमिटेड धितोपत्र व्यवसायी स्थानीय तह र उद्योगी व्यवसायीहरूसँग सम्बन्धित संस्थाहरूसँग सहकार्य गरी देशव्यापी रूपमा धितोपत्र बजार तथा वस्तु विनिमय बजार शिक्षा तथा जनचेतना अभिवृद्धि कार्यक्रमहरू सञ्चालन गरिनेछ। बजार सहभागीहरूको संस्थागत क्षमता अभिवृद्धि गर्न धितोपत्र बजार केन्द्रीय निक्षेप कम्पनी तथा अन्य बजार सम्बद्ध तथा संस्था तथा धितोपत्र व्यवसायमा कार्यरत कर्मचारीहरूलाई धितोपत्र बजार सम्बन्धी कानुनी प्रावधान प्रविधि र बजार सम्बन्धमा अनिवार्य रूपमा तालिम दिनुपर्ने व्यवस्था गरिनेछ। यस सम्बन्धी कार्य सञ्चालन गर्न सक्ने गरी पुँजी बजार प्रशिक्षण इन्स्टिच्युट स्थापना कार्य अगाडि बढाइन्छ। साथै वित्तीय साक्षरता अभिवृद्धि गर्न धितोपत्र बजार सम्बन्धी अनलाइन लर्निङ प्लेटफर्म समेत सुरुवात गरिनेछ। अब अन्तिममा हाम्रो विकासात्मक कार्यक्रममा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध बोर्ड ISCO को एसोसिएट सदस्य मात्र भएको अवस्थामा उक्त संस्थासँग मल्टिल्याटरल मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ MMOU गर्ने सम्बन्धी आवश्यक कार्यहरू गरी साधारण सदस्यता प्राप्त गर्ने सम्बन्धी कार्य निरन्तर गरिनेछ। भारत
तथा बङ्गलादेशको धितोपत्र नियामक निकायहरूसँग लङ टर्म स्ट्रेटेजिक कोअपरेसन सम्बन्धी कार्य अगाडि बढाइनेछ। र अन्तिममा बोर्डका कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने अन्तर्राष्ट्रिय संस्थाहरूसँग समझदारी गरी सोही अनुरूप नियमन तथा सुपरभिजन सम्बन्धी उच्च स्तरको तालिम कार्यक्रम निरन्तर रूपमा सञ्चालन गरिनेछ। अब यसपछि हाम्रा यो आजको यो जुन हामी बुक रिलिज गर्दैछौँ त्यसमा नियमित कार्यक्रमहरू छन्। नियमित कार्यक्रमहरू हाम्रा डे टु डे वर्क हुन्। त्यसलाई मैले यहाँ हजुरहरूको समयको लागि ध्यानमा राखी मैले त्यसलाई अगाडि बढाउनु त्यति बोल्नुपर्ने छैन। यो किताब हामी सबैलाई हजुरहरूलाई प्रदान गर्दैछौँ अहिले। त्यसकारण चाहिँ आज हाम्रा नीति र विकासात्मक कार्यक्रमका चाहिँ हामीले प्रमुख एजेन्डाहरू र हाम्रा कार्यक्रमहरू यहाँहरूको अगाडि हामीले आज प्रस्तुत गरेका छौँ र यो नियमित कार्यक्रमलाई चाहिँ साथीहरूले पढ्नु नै हुनेछ। र यति भन्दै यहाँहरूको उपस्थिति र यहाँहरूको नीति तथा कार्यक्रम वर्षेनी कम्तीमा 4 वर्षदेखि त हामीले त्यही हेर्दै आएको छौँ। यहाँले अध्ययन गर्ने वायर हाउसको कुरा त्यसरी कानुन निर्माण गर्ने कुराहरू गर्दै आउनु भएको छ। त्यो नीति तथा कार्यक्रम तपाईँहरूले ल्याउनको लागि ल्याउनुहुन्छ कि कार्यान्वयनको लागि ल्याउनुहुन्छ? जस्तै तपाईँले यो नीति तथा कार्यक्रममा कम्तीमा 3 वर्षदेखिको नीति तथा कार्यक्रमहरू तपाईँले रेगुलर कति कुराहरू दोहोरिन्छ, कार्यान्वयन के गर्नुहुन्छ? तपाईँको यो कार्यान्वयन गर्नको लागि यत्रो तामझामको साथ खास के हुन्छ यसको अर्थ? एउटा अर्को चाहिँ यो जस्तै धितोपत्र बोर्डले निर्माण गर्ने कानुनको कुराहरूमा पनि इन्साइडर ट्रेनिङको सन्दर्भमा मलाई लाग्छ नियमावली अथवा निर्देशिका के आवश्यक छ। रेव सरको पालादेखि नै त्यो बनाउँदैछौँ भनेर भन्नुहुन्थ्यो। धितोपत्र बोर्डले त उसको कार्यालयमा बनाउने हो कि अन्त कतैबाट बनाएर आइदिनु पर्ने, कति वर्ष लाग्छ यो बन्नलाई? अनि अध्यक्षज्यूले जग्गा प्राप्तिको कुरा गर्नुभयो। तपाईँले 30 वर्ष भयो होइन सायद धितोपत्र बोर्ड सञ्चालन भएको। यहाँबाट तपाईँहरू अहिले चाहिँ अब माथि यो उसबाट यहाँ जुन पहिला पछिबाट अहिले नयाँ ठाउँ जहाँ तपाईँहरू सर्नुभयो त्यही बेला तपाईँहरूले जग्गा त लिइसक्नु भयो क्यारे खोलाको किनारमा कता जडीबुटीतिर। अझै फेरि जग्गा प्राप्ति गर्दैछु भन्नुहुन्छ। कति जग्गा चाहिन्छ तपाईँहरूलाई? जग्गा प्राप्तिको लागि नीति तथा कार्यक्रममा राख्नको लागि मात्र राख्ने हो कि भएको ठाउँले विस्तार गर्दै जाने हो कि? यति नै राख्न चाहन्छु। चाहिँ सधैँ एउटै आर्थिक वर्षमा सम्पन्न नभएको अवस्था चाहिँ त्यो हामीलाई पनि खड्किन्छ, यहाँहरूलाई खड्किनु स्वाभाविक नै हो होइन। तर सबै चाहिँ एक्ज्याक्टली त्यो वाइट ब्रस चाहिँ गरेको छैन जस्तो लाग्छ मलाई। यहाँहरूले हेर्नुभयो भने अब 29 वर्षको कुरा त मभन्दा बढी यहाँहरूलाई बढी थाहा छ। त्यसमा म जान चाहन्न पास्टमा चाहिँ। आजका म आएपछिका दिनका कुरा गऱ्यौँ भने चाहिँ बजारमा केही सुधारका कुरा आएका पनि यहाँहरूले नोटिस गर्नुभयो होला। हामीले एओएन प्रणालीमा ल्याइसकेका सुधार ल्याइसकेका छौँ। हामीले चाहिँ तपाईँको लाइभ ट्रेडिङमा फ्लोर सिटमा परिवर्तन ल्याएर चाहिँ लगानीकर्ता सुरक्षाका कुराहरू अहिले चाहिँ एसएमई प्लेटफर्म नयाँ क्रिएट गर्नलाई 90% काम नै सकिसकेका छ होइन। टिएमएस प्रणाली ब्रोकरहरूलाई लागू गर्नलाई हामीले विनियावली संशोधन नै गरेर ल्याइसक्यौँ जुन धेरै वर्षसम्म हुन सकेका थिएनन्। त्यस्तै अहिले अगाडिका कार्यक्रम पनि यदि यहाँहरूले हेर्नुभयो भने त्यसमा केही ठोस योजनाहरू पनि छन्, नयाँ योजना पनि छन्। जस्तो अहिले हामीले आर्टिफिसियल इन्टेलिजेन्स मार्फत तपाईँको चाहिँ अटोमेटेड सर्भिलेन्स सिस्टम गर्ने भन्ने छ। अहिलेसम्म बोर्डमा चाहिँ तपाईँको एउटा म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको अवस्था छैन। टोटल्ली अब अहिलेको युगमा हामी टेक्नोलोजी बिना अगाडि बढ्न सक्दैनौँ भन्ने रूपमा चाहिँ अहिलेको हजुरले हेर्नुभयो भने हाम्रा 4वटा पिलरमा चाहिँ हामीले टेक्नोलोजीलाई एउटा ठुलो पिलर मानेका छौँ र त्यसको अगाडि बढिरहेका छौँ। चाहिँ नयाँ कुरा नआएको भन्ने होइन। तर यहाँको एउटा कुरा मलाई मन पर्यो, ल्यान्ड प्राप्ति, यो जुन भूमि जग्गा प्राप्ति सम्बन्धी चाहिँ अब 30 मैले भने अब पछाडि नजाऊँ अगाडि नै जाऊँ। धितोपत्र बोर्डको जुन दायरा हो, जुन यसको जिम्मेवारी हो र जुन यसको इस्टाब्लिसमेन्ट जेको लागि गरिएको हो, यो लगानीकर्ताको सुरक्षा, बजारको चाहिँ विकास सन्तुलन अनुगमन र यसले चाहिँ खेल्ने भूमिका, नेपालको अर्थतन्त्रको विकासमा खेल्ने भूमिकालाई मध्यनजर गर्दाखेरि चाहिँ यसको जग्गा चाहिँ यसको हेडक्वार्टर तपाईँको मनराको चाहिँ खोलाको छेउमा हुन सक्दैन भन्ने चाहिँ परिप्रेक्ष्यमा मात्रै हामीले त्यो अब पुरानो अवस्थामा परिप्रेक्ष्य भएको मैले बोर्डमा पनि प्रस्ताव लगिसकेको हो। त्यो जग्गा चाहिँ फिर्ता गरेर नयाँ ठाउँमा उपयुक्त ठाउँमा यसको हेडक्वार्टर त देखिने गरी लगानीकर्ताले भरोसा गर्न सक्ने गरी यसलाई खोज्नु परेन, यो देखिनु पर्यो भन्ने कन्सेप्टमा यसलाई चाहिँ हजुरहरूले एप्रिसिएट गर्नुहुन्छ कि अहिलेको नेतृत्वले त्यो अहमतालाई, त्यो ग्राभिटीलाई बुझेको छ र त्यो ग्राभिटी अनुसार नै यसको हेडक्वार्टर चाहिँ उपयुक्त ठाउँमा हुनुपर्छ, जसलाई देख्दाखेरि पनि बजारलाई विश्वास होस् कि हो यो चाहिँ मेरो अभिभावक हो है,
यो अभिभावक बन्न लागेको छ भन्ने खालको संरचना सिर्जना गर्ने एउटा हामीले चाहिँ अभिभावक लिएका छौँ र त्यसका लागि अहिलेको कार्यक्रममा हामीले जग्गा प्राप्ति कुरा राखेका छौँ। यसको मतलब धितोपत्र बोर्डले चाहिँ जग्गा किन्ने काम होइन, धितोपत्र बोर्ड चाहिँ जग्गा चाहिँ किन्ने एजेन्सी होइन। हाम्रो हेडक्वार्टर उपयुक्त ठाउँमा हुनुपर्छ भन्ने मान्यतालाई अगाडि बढाउन खोजे हो र मनराको खोलामा भएको जग्गालाई चाहिँ हामीले त्यो जग्गा चाहिँ हामीलाई किन्नु, त्यो जग्गा चाहिँदैन, त्यसको भ्यालुसँग हामीलाई सम्बन्ध हुँदैन। हाम्रो सम्बन्ध भनेको बजारको विकास र सन्तुलनसँग र हामीले गर्नुपर्ने नियामकीय हाम्रो भूमिका निर्वाह गर्नलाई हामीले चाहिने हेडक्वार्टरको इस्टाब्लिसमेन्ट कहाँ हुनुपर्छ भन्ने चाहिँ अहम मुद्दा हो हैन। त्यसकारण त्यो मुद्दालाई हेरेर चाहिँ हामीले यो कुरा उठाएको छौँ। त्यसकारण चाहिँ यसलाई हजुरहरूले अन्यथा नलिनु होला, हामीले जग्गा किन्दै मात्र जाने कुरा भन्ने छैन। यो जग्गा चाहिँ स्पेयरको लागि किन्न लागेको होइन, पुरानो जग्गालाई क्यान्सल गरेर पुरानो जग्गा पनि G2G गरेको हो। अहिले पनि हामीले एउटा कुरा यहाँहरूलाई आज यो फ्लोर मार्फत म क्लियर नै गर्छु, फेरि यो पनि नबुझ्नुहोस् कि धितोपत्र बोर्डले फेरि जग्गा किन्ने भनेपछि प्राइभेट सेक्टर किन्छ भनेर। नो, प्राइभेट सेक्टर चाहिँ हामी जग्गा किन्दैनौँ। हामीले किन्ने जग्गा भनेको G2G मात्रै हुन्छ, गभर्मेन्टले गभर्मेन्टसँग मात्रै लिन्छ। यो जग्गा किन्ने कुरा होइन, जग्गा प्राप्तिको कुरा हो। सरकारसँग समन्वय गरेर यहाँहरूको हितको लागि ध्यानमा राखेर यसको हेडक्वार्टर उपयुक्त ठाउँमा बनाउने भन्ने कुरा हो। त्यस्तै साथीहरूको जुन अर्को जिज्ञासा थियो, मर्जर एक्विजिसनमा र राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमा एक किसिमको हामीलाई पनि स्वायत्तता निकाय भएर चाहिँ एक किसिमको एक्नोलेज गरिसकेको अवस्थामा हामीले के गरिरहेछौँ भन्ने कुरा एकदमै सान्दर्भिक हो र यहाँहरूलाई सायद अवगतै हुनुहुन्छ। यहाँहरू यो मर्जर एक्विजिसन सम्बन्धी चाहिँ अलिकति अन्योलता छ, एक वर्षसम्म कारोबार चाहिँ तपाईँको रोकिने भनेर त सायद सबभन्दा पहिला मैले नै सुरु गरेको थिएँ। त्यो बहस चाहिँ न्यारेटिभ बजारमा मैले नै सेट गर्न सुरु गरेको थिएँ र मैले राष्ट्र ब्याङ्कका गभर्नरज्यूसँग चाहिँ धेरैपल्ट हामी दुईजना बसेर र हाम्रा टिमहरू बसेर हामीले छलफल गऱ्यौँ र बजारलाई कसरी अगाडि लाने, सकेसम्म लगानीकर्ताहरूलाई चाहिँ अन्याय नहोस्, उहाँहरूको कारोबार चाहिँ अन्यथा नरोकियोस् भन्नेमा चाहिँ राष्ट्र ब्याङ्क पनि असाध्यै नै चिन्तित देखिनुभयो, हामी पनि चिन्तित भयौँ र अहिले चाहिँ त्यही किसिमको समन्वय त्यो भूमिका मार्फत नै अहिले चाहिँ राष्ट्र ब्याङ्कले एउटा बाटो खोलिदिनु भएको छ कि मर्जर एक्विजिसनमा चाहिँ नियमनकारी निकायकै धितोपत्र बोर्डकै नियम चाहिँ लागू हुनेछ भनेर। अहिले मौद्रिक नीति लागू भएको दिनदेखि नै हाम्रा विज्ञ टिम साथीहरू हाम्रो बोर्डमा बसेर यसको निर्देशिका तयार हुँदैछ। हामीले 10 दिनभित्रमा चाहिँ यसलाई चाहिँ जारी गर्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। अब त्यो विज्ञ टिमहरूले, किनभने यस्तो अहम मुद्दामा हतार गर्नु हुँदैन, हामीले त्यसका सबै पक्षहरूलाई हेर्नुपर्छ त्यसका निर्देशिकामा। किनभने हामीले चाहेको कस्तो प्रणाली हो भने मर्जर एक्विजिसनमा जस्तो अब संसारका विकसित मुलुकहरूमा त एक दिन मात्रै इन्टिग्रेटेड डेमा मात्रै बन्द होला या एकछिनको सानो समयलाई मात्रै होला, तर हामी कहाँ त्यो सम्भव नहुन सक्छ। तर हामी कहाँ कमसे कम कति पिरियडमा मार्केटमा चलखेल चाहिँ हुन नसक्ने तर लगानीकर्तालाई चाहिँ अन्यथा चाहिँ नचाहिनेमा चाहिँ ब्रेक चाहिँ नहुनुपर्ने भन्ने कन्सेप्टमा चाहिँ हामीले त्यो आधारशिलाहरू तयार गरेर हामीले कमसे कम रोकावटमा कसरी चाहिँ अनियमितताहरूलाई चाहिँ कन्ट्रोल गर्ने र के थ्रेसहोल्डमा कति रोक्ने भन्ने कन्सेप्टमा चाहिँ अहिले हामीले चाहिँ त्यो पोलिसी पेपरलाई हामी अहिले फाइनलाइज गर्दैछौँ र हामी आगामी म्याक्सिमम 2 हप्ताभित्रमा चाहिँ हामी यसलाई चाहिँ लागू गर्न सक्छौँ भन्ने हामीलाई विश्वास लागेको छ। अब यो जुन अरू बजारका उपकरणहरू हामीले जुन प्रडक्टको डाइभर्सिफिकेसन छ, यहाँहरूले एकदम ठिक कुरा उठाउनु भएको छ। धेरै वर्षदेखि कार्यक्रममा परेका कुराहरू हुन्, तर परेर नसकेको काम त रोड पुल बनाउन सुरु गर्यो, तयार भएको छैन, अब बनाउनु त पर्यो नि, होइन सम्बन्ध गर्नु पर्यो नि। अब पुल चाहिँ फेरि हटाइदिनु त भएन, बनाउनु त पर्यो भने चाहिँ हामीले अगाडि बढाउनु पर्यो। अब त्यो जजमेन्ट चाहिँ हामीले 1 वर्ष हामीले नीति कार्यक्रम गरिसकेपछि यहाँहरूले हाम्रो पर्फर्मेन्सको आधारमा भन्नुभयो भने राम्रो होला। हामीलाई 1 वर्ष समय त दिनुहोस्, पर्फर्म गरौँ। म आएको 5 महिना भयो, 5 महिनामा केही सिम्टमहरू हजुरले देखिसक्नु भएको लाग्छ मलाई, मलाई त्यो विश्वास छ। त्यसअनुसार हामी अगाडि बढिरहेछौँ, एचिभमेन्ट पनि हुनेछन्। तर अब हाम्रो राज्य संरचनामा नेपालमा अब सबैतिर प्राइभेट सेक्टर पब्लिक सेक्टर सबै ठाउँमा डेलिभरी त हामी अन्य देशको तुलनामा असाध्यै कम नै छौँ। त्यसलाई हामीले सबलीकरण गर्नुपर्ने छ। अब यो पनि हामीले चाहिँ अब यसमा भएका कति उपकरणहरू तुरुन्तै सम्भव छन्, कति उपकरणहरू सम्भव छैनन्, त्यसलाई हेरेर हामीले जुन चाहिँ पोसिबल छन् र जसले चाहिँ मार्केटको रिस्कलाई पनि र लगानीकर्ताको रिस्कलाई पनि धेरै चाहिँ तपाईँको एक्सपोजर दिँदैन, ती उपकरणहरूलाई चाहिँ हामी लागू गर्ने भनेर चाहिँ नेप्सेका टिम सिडिसीको टिमसँग हाम्रो चाहिँ धेरै नै यसमा चाहिँ अध्ययनहरू भइरहेछ अहिले। अब यो
क्लोज आउट त अघिल्लो वर्षभन्दा यो वर्ष 45%ले घटेको पनि छ। सायद यहाँहरूले पनि हेर्नुभयो होला, CDSE-बाट डेटा पनि लिन सक्नुहुन्छ। नेप्सेको सफ्टवेयरको सम्बन्धमा चाहिँ हामीले नेप्सेको चाहिँ तपाईँको टोटल नेप्से र CDSE को सबैको चाहिँ तपाईँको इस्टाब्लिसमेन्ट, इन्हान्समेन्ट र रिफर्मदेखि लिएर सफ्टवेयर चाहिँ असाध्यै चाहिँ महत्त्वपूर्ण कुरा हो। अहिले लास्ट धेरै दिनदेखि हाम्रो नेप्सेको CEO साहबसँग त्यही विषयमा नै कुरा भइरहेछ। हामीले यो सफ्टवेयरलाई चाहिँ तपाईँको त्यही प्रणाली अन्तर्गत राखेका छौँ। सफ्टवेयर हामीले अलग्गै नलेखे तापनि हामीले नेप्सेको चाहिँ प्रबलीकरण र नेप्सेमा सिस्टमको इम्प्रुभमेन्ट र इन्हान्समेन्ट चाहिँ त्यो हाम्रो लागि एकदम जरुरी छ। यहाँहरूले पनि उठाउनु भएको एकदम त्यो जायज मुद्दा हो र यो चाहिँ अहम मुद्दा हो। प्राइभेट इक्विटी भेन्चर क्यापिटलको बारेमा चाहिँ अगेन साथीहरूले उठाउनु भएको के चाहिँ मुद्दा पहिलादेखि नै यो आयो, तर यो चाहिँ अगाडि बढ्न सकेको थिएन। हामी यसलाई अगाडि बढाउँछौँ, यसमा हजुर विश्वस्त हुनुहोस्। अहिले हामीले 2वटा अर्को नयाँ संस्थालाई थप LOI दिइसकेका छौँ। हामी आएपछि अब यो मुभ भइरहेछ अगाडि। पहिला चाहिँ ब्रेक लागेको थियो, अब अगाडि बढिरहेछ। त्यसमा केही क्ल्यारिटीहरू थिएनन्, हामीले त्यसलाई क्ल्यारिटी गरेका छौँ। यहाँले भन्नुभएको एउटा अर्को एकदम सान्दर्भिक पोइन्ट मलाई के लाग्यो, मर्चेन्ट ब्याङ्करहरूले चाहिँ PBC गर्ने नगर्ने भन्ने विषयमा पनि यहाँले राम्रो क्वेसन उठाउनु भएको छ। अब अन्तर्राष्ट्रिय यदि फ्रेमवर्क हेऱ्यौँ भने चाहिँ अन्तर्राष्ट्रिय उसमा चाहिँ बजारमा चाहिँ मर्चेन्ट ब्याङ्करहरूले डाइरेक्टली सेम एन्टिटीबाट प्राइभेट इक्विटी भेन्चर क्यापिटल गरेको देखिँदैन। हाम्रो लागि यो नौलो चाहिँ अलिकति यो चाहिँ एक किसिमको एक्सपेरिमेन्ट हुनसक्छ। अब नेपालमा तर हाम्रो कन्टेक्स्टमा चाहिँ पहिला जतिखेर प्राइभेट इक्विटी भेन्चर क्यापिटलको यो विशेषकृत लगानी कोषको कुरा उठ्यो र ऐन आयो, नियमावली आयो, त्यसअनुसारले चाहिँ काम अगाडि बढाउने सिलसिलामा चाहिँ अब यहाँ भएका दक्ष साथीहरूले मर्चेन्ट ब्याङ्करहरूले एप्लिकेसन दिएपछि र बोर्डकै मेरो विचारमा त्यो बेलामा चाहिँ इनिसिएटिभमा उहाँहरूले दिएर LOI पाइसकेको अवस्थामा र उहाँहरूलाई चाहिँ पूर्वाधार खडा गर्न चाहिँ निर्देशन दिइसकेको अवस्थामा उहाँहरूको पूर्वाधार खडा भइसकेपछि अब त्यो लाइसेन्सलाई कसरी अगाडि बढाउँ भनेर म आएदेखि नै हामीले मर्चेन्ट ब्याङ्करका साथीहरू 6वटा जति हुनुहुन्छ साथीहरू, सबै 6वटा संस्थाहरूसँग हामीले कलेक्टिभली हामीले चाहिँ मिटिङहरू गरेर उहाँहरूलाई पनि त्यसमा स्ट्रक्चरल एडजस्टमेन्ट के चाहिन्छ त। अरू देशले विकसित मुलुकले चाहिँ सेपरेट एन्टिटीमा गरिरहेछौँ, हामी एउटै एन्टिटीमा गर्न खोजिरहेछौँ, त्यसले गर्दा के असर पार्न सक्छ, त्यसलाई चाहिँ स्ट्रक्चरल एडजस्टमेन्ट के गर्न सकिन्छ भनेर हामीले उहाँहरूकै इनपुट लियौँ। किनभने कोलाबोरेटिभ डिसिजन मेकिङ टेस्ट हुनुपर्छ भन्ने सन्दर्भमा लिएपछि उहाँहरूबाट पनि सुझाव आए बमोजिम अहिले हामीले चाहिँ थप निर्देशिका बनाएर मर्चेन्ट ब्याङ्करहरूलाई पनि अगाडि बढाउने भनेर बोर्डबाट निर्णय पनि गरेका छौँ। अघिल्लो हामीले असारको 26-27मा मात्रै हामीले बोर्डमा निर्णय गरेका थियौँ कि अब मर्चेन्ट ब्याङ्करहरूलाई पनि सेपरेट बिजनेस युनिट बनाएर र त्यसमा चाहिँ उपयुक्त तपाईको चाहिँ डिस्क्लेमरहरू र उपयुक्त तपाईको चाहिँ प्रोभिजनहरू राखेर र उहाँले के गर्न सक्ने के गर्न सक्ने, किनभने लगानीकर्ताहरूको जोखिमलाई ध्यानमा राखेर हामीले चाहिँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ एउटा जुन कुरा सेपरेट बिजनेस युनिट बनाएर सम्भव छ त्यसबाट अगाडि जाउँ भन्ने कुरामा र अलग्गै एन्टिटी भइदिएको भए चाहिँ सायद हामीले कतिपय निर्देशिकाहरूमा चाहिँ तपाईको हामीले त्यहाँ रेस्ट्रिक्सन्सहरू राखेका छौँ त्यो सायद पर्दैन थियो। अहिले पर्ने भएपछि हामीले त्यो रेस्ट्रिक्सनहरूलाई पनि अध्ययन गरेर त्यो राखेर अहिले हामी अगाडि बढ्दै भइरहेछौँ र अहिले अब हामी अबका 1 महिनाभित्रमा चाहिँ हामी करिब 7वटादेखि 10वटा चाहिँ लाइसेन्स चाहिँ वितरण गर्न सक्छौँ प्राइभेट इक्विटी भेन्चर क्यापिटलमा चाहिँ फन्ड म्यानेजमेन्टको म्यानेजरलाई चाहिँ। त्यसकारण यहाँहरूले पहिलाको कुरा गर्नुभयो, मैले अगेन आई डोन्ट रिपिट द पास्ट भन्दा पनि फ्युचरमा चाहिँ हामी 1 महिनाभित्रमा चाहिँ हामी 7देखि 10वटा लाइसेन्स चाहिँ हामी वितरण गर्छौँ र उहाँहरूले अब आफ्नो लगानीहरू चाहिँ उहाँहरूले एउटा तपाईँको लगानीका खाकाहरू तयार पारेर अगाडि बढ्न सक्नुहुन्छ र नेपालको यसले चाहिँ हामीले सोचेको के हो भने यो हाम्रो एउटा असाध्यै अहम हाम्रो पिलर मध्ये पर्छ। किनभने नेपालको चाहिँ अहिलेसम्मको जुन चाहिँ विकासको क्रम छ, मैले धेरै ठाउँमा कार्यक्रममा बोल्ने गरेको छु यो विषयमा चाहिँ नेपालको अहिलेसम्म विकास चाहिँ धेरै जसो अर्बन सेन्ट्रिक छ, तर नेपाल अर्बन सेन्ट्रिक मात्र होइन, नेपालको पिछडिएका गाउँहरू अरू क्षेत्रहरू र अहिले प्रोभिन्सियल सेटअपमा गएपछि धेरै क्षेत्रहरूमा हामीले त्यो किसिमको त्यो विकासको पहुँच र फाइदा चाहिँ हामीले अरू जनतालाई पनि हामीले पुर्याउनु पर्नेछ जो अहिले छुटेका छन् त्यसबाट। त्यो सन्दर्भमा चाहिँ यो प्राइभेट इक्विटी भेन्चर क्यापिटल डोमेनले एउटा इम्पोर्टेन्ट भूमिका खेल्न असाध्यै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। स्पेसल्ली साना र मझौला इन्डस्ट्रिजहरूलाई उद्योगहरूलाई चाहिँ क्यापिटल बिना कोल्याट्रल क्यापिटल, फेरि क्यापिटल भन्दा बिना कोल्याट्रल क्यापिटल र साना मझौला र यी नयाँ एकदम नयाँ आइडियाहरूलाई चाहिँ तपाईँको चाहिने भनेको बिजनेस नलेज हो।
त्यो बिजनेस नलेज जसलाई भन्छ बिजनेस मोनिटाइजेसन भन्छ त्यो चाहिन्छ। त्यसकारण त्यो चिजलाई प्रवर्धन गर्नलाई चाहिँ हाम्रो प्राइभेट इक्विटी भेन्चर क्यापिटल असाध्यै इम्पोर्टेन्ट डोमेन हो भन्ने कुरा हामी असाध्यै विश्वस्त छौँ। धेरै नै हामी यसमा चाहिँ तपाईँको सिन्सियर छौँ र हामी त्यसलाई अगाडि बढाएर नेपालको एसएमई सेक्टरलाई चाहिँ इन्हान्समेन्ट र इम्पावरमेन्ट हामी गर्न चाहन्छौँ। आगामी दिनमा हामीले इभन धेरै विदेशी संस्थाहरू जस्तो नेपाल आइएमएफ, ब्रिटिस इन्टरनेसनल इन्भेस्टमेन्ट्स, त्यस्तै हल्यान्डको चाहिँ तपाईँको एफएमओ, त्यस्तै जर्मन डेभलपमेन्ट ब्याङ्क, यस्ता सबै इन्टरनेसनल दात्री संस्थाहरू समेत हामी कुरा गरिरहेछौँ कि प्राइभेट इक्विटी भेन्चर क्यापिटलको डोमेनमा नेपालमा हामीले धितोपत्र बोर्डले सहजीकरण र राम्रा इन्सेन्टिभ र राम्रा प्रोटोकलहरू ल्याएर उहाँहरूको लगानीलाई हामीले चाहिँ एट्र्याक्सन गर्न सक्यौँ भने र अधिकतमभन्दा अधिकतम इन्टरनेसनल इन्भेस्टमेन्ट नेपालमा आएर एसएमई सेक्टरमा चाहिँ त्यो पैसा र बिजनेस नलेज चाहिँ च्यानल गर्न सक्छौँ भन्ने हामीलाई विश्वास लिएर अनुसार हामी यसलाई अगाडि बढाइरहेका छौँ। त्यसकारण यसलाई चाहिँ हजुरहरूले त्यति चिन्ता नगर्नुहोस्, प्राइभेट इक्विटी भेन्चर क्यापिटल डोमेन असाध्यै सशक्त रूपमा अगाडि बढ्छ। अब यो अन्तिमको क्वेसन चाहिँ एउटा थियो साथीहरूले राख्नुभएको, ब्रोकर कम्पनीको क्यापिटल इन्क्रिमेन्ट र अहिले जुन ब्रोकरको नयाँ प्रस्तावित जुन नियमावली हामीले बोर्डबाट पास गरेर क्याबिनेटको अप्रुभलको लागि अर्थ मन्त्रालयमा पठाएका छौँ। साथीहरूले कुरा गर्नुभएको असाध्यै त्यो भ्यालिड ओपिनियन र चिन्ता चासो हो। 20 करोडको क्यापिटल डिस्काउन्ट ब्रोकरको लागि, 60 करोडको क्यापिटल चाहिँ फुल सर्भिस ब्रोकरको लागि चाहिँ उपयुक्त हो कि होइन नेपाल जस्तो सानो देशमा भन्ने कुरा चाहिँ असाध्यै भ्यालिड कमेन्ट हो। तर हामीले यो पनि बिर्सनु हुँदैन कि अहिलेको नेप्सेको अघि नै तपाईँहरूले क्वेसन उठाउनु भएको छ नेप्सेको सफ्टवेयरको क्यापेबिलिटी के छ भनेर। अहिले नेप्सेको सफ्टवेयरले मैले बुझेअनुसार 175-70 भन्दा बढी ब्रोकर ह्यान्डल गर्न सक्दैन अहिलेको सिस्टमले। हाम्रो मान्यता के हो भने अहिलेको बोटलनेक नेप्सेको सिस्टममा त्यो छ, त्योभन्दा बढी ब्रोकर ह्यान्डल गर्न सक्दैन। तर देशलाई चाहिने भनेको ओपन, ट्रान्सपेरेन्ट, फेयर, लेभल प्लेइङ फिल्ड हो सबैको लागि, इन्क्लुडिङ अहिलेका हाम्रा साथीहरू ब्रोकरका साथी धेरै 50वटा संस्था छन्, उहाँहरूको योगदान धेरै महत्त्वपूर्ण छ। उहाँहरूलाई पनि अहिलेको हाम्रो नयाँ स्किम, नयाँ सिस्टमले त्यो किसिमको अपर्च्युनिटी दिएको छ। सबै साथीहरूले भन्नुभएको थियो फुल सर्भिस ब्रोकर हामीलाई कहिले दिएको त, कहिले पाउँछौँ हामीले किन यही मात्रै काम गरिरहने, हामीसँग अरू पनि क्षमता छन् नि, हामी काम गर्न किन नपाउने भन्ने कन्टेक्स्टमा अहिले हामीले प्रस्ताव गरेको चाहिँ जुन चाहिँ एउटा किसिमको प्रोटोकल छ त्यो प्रोटोकलमा त उहाँहरूलाई पनि त अपर्च्युनिटी हामीले प्रोभाइड गरेका छौँ नि। हो, हामीले यो हाई सिलिङ मापदण्ड दुईटा कारण राखेका छौँ। हामीलाई पनि थाहा छ यो हाई सिलिङ थोरै कम हुन सक्थ्यो, तर हामीले त्यो कम गर्न साथ नम्बर चाहिँ तपाईँको 200, 300, 500 आयो भने के गर्ने, अनुचित फेयर प्र्याक्टिस फेरि बजारमा भयो भने के गर्ने। कम्पिटिसन पनि फेयर चाहिन्छ, ऱ्यासनल चाहिन्छ। धेरै कम्पिटिसन भयो भने बजार बिग्रिन्छ, कस्टमरले सर्भिस राम्रो पाउँदैन, जालझेल बढ्छ, अन्योलता बढ्छ, सर्भिसको क्वालिटी डिटेरिएट हुन्छ। त्यसकारण हामीले चाहेको के एउटा बजारको सन्तुलनको लागि, तर कसरी कोटा निर्धारण गर्ने। यदि हामीले मानौँ 150वटा मात्र ब्रोकर दिने भन्यो भने कसरी गर्ने, मेरो कलमको आधारमा गर्ने, मैले चुन्ने, उहाँले चुन्ने, कसरी चुन्ने, त्यो कोटा प्रणाली हुनु भएन, कसैको तजबिजीको कुरा भएन। इज द्याट अनफेयर? नेपालमा सबैलाई, सबै युगलाई आज मात्र होइन, आज सक्षम हुनुहुन्न भोलि हुन सक्नुहुन्छ। आजको क्यापिटल रिक्वायरमेन्ट तपाईँहरूलाई हुनसक्छ साथीहरूले मर्ज गर्नुपर्ने होला, कन्सोलिडेसनमा जानुपर्ने होला, तर अपर्च्युनिटी सबैलाई भयो नि त नि। आज तपाईँ सक्षम हुनुहुन्न, अर्को वर्ष सक्षम हुनुहुन्छ तपाईँलाई पनि हरेक श्रावणमा हामीले त्यो ओपनिङ दिन खोजेको छौँ विन्डो चाहिँ। भोलिका सन्ततिले पनि, भोलिका यङ्स्टरहरूले पनि मसँग फाइनेन्सियल क्यापेबिलिटी छ, मसँग बजारको अन्डरस्ट्यान्डिङ छ, मेरा टिम छन्, हामी पब्लिक लिमिटेड कम्पनी खोल्न सक्छौँ, हाम्रो टिमलाई जनताले विश्वास गर्न सक्छन्, जनताको लगानी उठाएर पनि हामी चाहिँ तपाईँको डिलर पनि बन्न सक्छौँ, हामी फुल सर्भिस ब्रोकर बन्न सक्छौँ भन्ने प्लेटफर्म क्रिएट गरेका छौँ। नम्बर हामीले कसरी तोकेर चाहिँ नम्बरको सिस्टममा गर्दाखेरि कसरी छान्ने, अनि हामीले नम्बर छान्यो भने यहाँहरूले नि साथीहरूले लेख्नुहुन्छ, मिडियाले लेख्नुहुन्छ कि यहाँ चाहिँ अब सेटिङ भयो, आफ्नो मान्छेलाई दिए, अनियमितता भयो भन्नुहुन्छ। हामीले चाहेको कस्तो सिस्टम भने यहाँहरूले त्यो किसिमको कमेन्ट दिन सक्ने अवस्था नआओस्। सरी, यहाँहरूको कार्यक्षेत्रलाई मैले अलिकति कम गरिदिएको त्यो अनुसारले चाहिँ यहाँहरूले कमेन्ट गर्न सक्ने अवस्था छैन अब त्यसमा चाहिँ।
हामीले ल्याउन खोजेको प्रणालीमा इफ र बट छैन, कुनै पनि मान्छेको तजबिजीको कुरा छैन। 35 डेजमा नेप्सेले त्यो 5 वटा मापदण्ड जुन हामीले राखेका छौँ त्यो मापदण्ड पुर्याएपछि चाहिँ कि त चाहिँ तपाईको लाइसेन्सको लागि चाहिँ सिफारिस गर्नुपर्छ, होइन भने लिखितमा कारण देखाउनुपर्छ किन नदिएको भनेर। धितोपत्र बोर्डले पनि 15 दिनभित्र लाइसेन्सको प्रक्रिया अगाडि बढाउनुपर्छ, एलओआई इस्यु गर्नुपर्छ, होइन भने धितोपत्र बोर्डले पनि मैले पनि मेरो टिमले पनि लिखितमा कारण देखाउनुपर्छ। त्यो हो जनतालाई भनेको इम्पावरमेन्ट भनेको। जनतामा अधिकार ट्रान्सलेट गर्ने भनेको यो हो। यदि त्यो सिस्टम फेयर सिस्टम लागू गर, मैले भने अहिलेको हाई क्यालिबर जुन हाई थ्रेसहोल्ड मापदण्ड हामीले माथि गरेका छौँ त्यो एउटा विशेष कारणले आएको छ। एक, नेप्सेको सिस्टममा त्यो किसिमको अहिले हामीसँग फ्लेक्सिबिलिटी र त्यो किसिमको एक्सपेन्सन र त्यो किसिमको चाहिँ टेक्नोलोजिकल डेप्थ नभएको र हामीले सर्टेन नम्बरभन्दा बढी लिन सक्ने, तर सर्टेन नम्बर घोषणा गरिसकेपछि फेरि मान्छेको पावरको कुरा हुन्छ। त्यो नहोस् भनेर हामीले प्रणाली खुला गर्नलाई अहिलेको साथीहरूले कन्सल्टेसन जान सक्नुहुन्छ। र अर्को कुरा हामीले हेऱ्यौँ भने तपाईँको चाहिँ 2077-78 कुरा हेऱ्यौँ भने पनि 50 वटा ब्रोकरको एभरेज प्रफिट चाहिँ तपाईँको 15 करोड छ। अहिले नै धेरै साथीहरू 10 करोडमा हुनुहुन्छ। 5 करोड 10 करोड 2 करोड मिनिमम रिक्वायरमेन्ट भए पनि 5 देखि 10 करोडसम्म धेरै साथीहरू छ भने हामीले मागेको 20 करोडको चाहिँ तपाईँको मिनिमम क्यापिटल त धेरै ठुलो पनि होइन त्यो अनुसारले। तर आई टेक द पोइन्ट 20 करोडभन्दा 15 करोड भयो 12 करोड भयो भने राम्रो हुन्थ्यो होला। तर धेरै ब्रोकर साथीहरू आउनुभयो भने सिस्टमले धान्दैन। हामीले चाहेको मुख्य दुईटा आधार भनेको चाहिँ जनताले सबभन्दा राम्रो चाहिँ तपाईँको सर्भिस पाउनु पर्यो र जसलाई जुन चाहिँ नि मार्केट पार्टिसिपेन्ट्सले, चाहे त्यो मर्चेन्ट ब्याङ्कर होस् चाहे त्यो ब्रोकर होस्, जसले जनतालाई राम्रो सेवा दिन सक्छ र कमसे कम मूल्यमा सेवा दिन सक्छ र राम्रो सेवा दिन सक्छ ऊ चाहिँ अगाडि बढ्छ। बाँकी जसले पर्फर्म गर्न सक्दैन, कम्पिट गर्न सक्दैन, उसले एडजस्टमेन्ट गर्नै पर्छ। त्यही नै हो फेयर मार्केट इकोनोमीको प्रिन्सिपल, त्यही नै हो। संसारभरि त्यही चलिरहेछ, हामी मात्र किन कोटा परेर जाने। यदि यहाँहरूको आजको पोडियमबाट म यो साथीहरू पनि हुनुहुन्छ, सबैलाई हुनुहुन्छ, हामीले त्यो नीति नियम ल्याउँदाखेरि एकजना मान्छेको टाउक हेरेर लिएका छैनौँ। यो निर्णय युगान्तकारी हुनसक्छ। धितोपत्र बजारको विकासमा यो एउटा कोसे ढुङ्गा साँच्चीकै साबित हुनेछ। यो निर्णय, यो किसिमको ओपन, जनताप्रति उत्तरदायी सरकारी संस्था दिने खालको प्लेटफर्म हामीले गर्न सक्यौँ र यो लागू भयो भने यहाँहरूको विकासको लागि पनि बजार विकास भयो, बजारको डाइमेन्सन बढ्यो, बजारको रिच बढ्यो, बजारको चाहिँ तपाईँको उपकरणहरू बढे, बजारमा बढी सक्षम कम्पनीहरू आयो भने सबै अहिलेका साथी 50 वटा ब्रोकरहरू र नयाँ आउने ब्रोकरहरू र नयाँ आउने सबै मार्केट पार्टिसिपेन्ट सबैको लागि नयाँ चाहिँ अवसर सिर्जना हुनेछ। त्यो कुरा नभुलौँ प्लिज, हामी त्यो कुरा नभुलौँ। हामी आफ्नो सुजबाट मात्रै हेरेर चाहिँ यो निर्णय गलत छ, यो निर्णय एउटा ल्याएको छ भन्ने हो। हामीले कोटा प्रणाली यदि कन्टिन्यू गरेको भए यहाँहरूले विरोध गर्नु स्वाभाविक हुन्थ्यो। तर हामी खुला प्रणाली गर्न खोजिरहेछौँ। यदि नेप्सेको सिस्टम तपाईँको चाहिँ इम्प्रुभ भयो चाँडोभन्दा चाँडो र त्यसले चाहिँ तपाईँको धेरैभन्दा धेरै ब्रोकर ह्यान्डल गर्न सक्ने भयो भने हामी यो यसमा त फेरि एकचोटि पुनर्विचार गर्न सक्छौँ त नि। तर अहिले हामीसँग जे छ, अब अहिले फुटबल फिल्ड चाहिँ तपाईँको हाफ साइज छ भने के गर्ने, फुटबल म्याच नगराउने, गराउनु पऱ्यो नि। जे फिल्ड छ त्यो फिल्डमा त खेल्ने एउटा उपयुक्त वातावरण बनाउनु पऱ्यो। त्यसकारण अहिले हामीले ल्याएको पर्फेक्ट पोलिसी कुनै पनि हुँदैन। मैले योभन्दा अगाडि कार्यक्रम पनि भनेको थिएँ, पोलिसी कुनै पनि आफैमा पर्फेक्ट हुँदैन, तर मनसाय पर्फेक्ट हुनुपर्छ, इन्टेन्ट पर्फेक्ट हुनुपर्छ। यहाँ चाहिँ इन्टेन्ट चाहिँ आइडियल छ, पर्फेक्सनमा छ इन्टेन्ट। अब त्यसमा त्यसको चाहिँ डिटेल्समा केही समस्या हुन्छ, तर त्यसका पनि आधारहरू छन्, बिना आधार गरिएका छैनन्। र हामीहरू यहाँहरूले सवादपूर्ण रूपमा साथीहरूले आएर हामीसँग चाहिँ छलफल गरेर हामीलाई कन्भिन्स गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि यसो राम्रो हुन्छ भने हामी त सधैँ वी आर विलिङ टु लिसन, हामी त्यो गर्न तयार छौँ। यस कारण हजुरहरूले यसलाई, मेरो हजुरलाई धेरै रिक्वेस्ट छ, यसलाई अन्यत्र नलिउँ। यो असाध्यै अहम मुद्दा हो, किनभने कुनै पनि बजारको विकास र सन्तुलनको लागि चाहिँ ब्रोकर प्रणाली भनेको त्यसको मुटु हो। त्यो मुटु नै सही भएन भने चाहिँ हुँदैन। यसको अर्थ यो होइन कि अहिलेको मुटु सही छ भने होइन, तर अगाडिको दिनमा हामीले यात्रा गर्नुपर्ने छ। बजारको दायरा बढ्दैछ, बजारको दायरा बढ्दैछ। त्यो बजारलाई चाहिँ उचित रूपमा सञ्चालन गर्नलाई अहिलेको साथीहरूलाई पनि सेम अवसर हामीले प्रदान गरेका छौँ।
र उहाँहरूले पनि फुल सर्भिस ब्रोकरमा अपग्रेड गर्न सक्नुहुन्छ या डिलरमा अपग्रेड गर्न सक्नुहुन्छ। उहाँहरू पब्लिक कम्पनी लिमिटेड फर्म गर्न सक्नुहुन्छ। उहाँहरूसँग त बिजनेस नलेज छ नि, उहाँहरूसँग त मार्केटको अन्डरस्ट्यान्डिङ छ। उहाँहरूभन्दा बढी मार्केट कसले बुझेको छ भने यसको यो नयाँ फेयर ओपन प्रणालीले जुन विकास गर्ने एउटा क्रम जारी हुन्छ त्यसको लाभग्राही पनि लिने क्षमता पनि उहाँहरूसँग छ। त्यसकारण धेरै यसमा हामीले चिन्ता गर्नुपर्ने विषय जस्तो लाग्दैन। यो त उत्साह गर्ने विषय नै हो। र यो भन्दै मैले चाहिँ तपाईँहरूको मलाई लाग्छ अधिकतमभन्दा अधिकतम क्वेसन चाहिँ मैले एड्रेस गरेँ जस्तो लाग्छ। यदि केही कुरा छुटाएको छु भने चाहिँ मैले त्यसमा म क्षमा प्रार्थी छु। र आगामी दिनमा पनि यो आजको मात्र एउटा कार्यक्रम होइन, यहाँहरूका गुनासोहरू, किनभने हामीले यहाँहरूको गुनासो र कन्स्ट्रक्टिभ इनपुटबाट नै हामी अगाडि बढ्ने हो। हामीलाई पनि यहाँहरूले दिनुहुने कन्स्ट्रक्टिभ इनपुटहरूको चाहिँ चाहिन्छ हामीलाई। त्यसले हामीलाई चाहिँ तपाईँको जागरण दिन्छ, हामीलाई चाहिँ एउटा चेतना दिन्छ। अब यो पनि हामीले एङ्गल हेर्नुपर्ने रहेछ साथीहरू, किनभने सधैँ आउटसाइड बक्स थिङ तपाईँहरूले पनि एउटा अर्को एङ्गलबाट हेर्नुभएको हुन्छ। र त्यस्ता कन्स्ट्रक्टिभ इनपुटहरूलाई हामी सदैव हामी वेलकम गर्नेछौँ र यहाँहरूको सुझावले नै हामी अगाडि बढ्नेछौँ। धन्यवाद। फेरि अगेन तपाईँहरू यहाँ आइदिनु भएकोमा र हामीलाई साथ दिनुभएकोमा फेरि धेरै धेरै धन्यवाद। नमस्कार।